nepalnews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित पत्रिकाहरूले विभिन्न फरक फरक विषयलाई आजको मुख्य समाचारको रूपमा छापेका छन्। मजफ्फर स्वायत्त मधेस प्रदेशको पक्षमा शीर्षकमा गोर्खा पत्र लेख्छ, मधेसी जनाधिकार फोरमले कार्यकारिणी अधिकार सहित राष्ट्रपति, दुई सदनात्मक व्यवस्थापिका र स्वायत्त मधेस प्रदेश सहितको आफ्नो दलको संवैधानिक अवधारणा अघि सारेको छ। संवैधानिक समितिद्वारा नयाँ संविधानका लागि विभिन्न दलका तर्फबाट संकलन गरिरहेको सुझावका सन्दर्भमा समिति बैठकमा बिहिबार आफ्नो दलका तर्फबाट सो दलका अध्यक्ष एवं परराष्ट्र मन्त्री उपेन्द्र यादवले जनताबाट प्रत्यक्ष निर्वाचन राष्ट्रपति सरकारको प्रमुख रहने र राष्ट्रपतिद्वारा गठन हुने मन्त्री परिषदलाई संसदले अनुमोदन गर्नुपर्ने सुझाव प्रस्तुत गर्नुभयो। प्राथमिकतामा आर्थिक सहयोग, जापानी दूतावासद्वारा पेट्रोल खानीबारे चासो, मनाङमा बेमौसमी हिमपात र ललितपुर बोक्सी प्रकरण, सभासदमाथि आक्रमण प्रयास जस्ता समाचारहरूलाई पनि सोही पत्रिकाले आजको मुख्य समाचारको रूपमा छापेको छ। भारतबाट थप 30 मेगावाट विद्युत ल्याइने शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, नेपाल विद्युत प्राधिकरणले भारतबाट थप 30 मेगावाट विद्युत आयात गर्ने भएको छ। प्राधिकरणले सो विद्युत भारतको ऊर्जा दलाल कम्पनी पावर ट्रेडिङ कर्पोरेसन मार्फत रामनगर गण्डक प्रसारण लाइनबाट आयात गर्ने तयारी गरेको छ। त्यसै गरी तीन विवाद सुल्झाउने जिम्मा नेतृत्वलाई गोली लागि तीनको मृत्यु समाचारलाई पनि सोही पत्रिकाले आजको मुख्य समाचारको रूपमा छापेको छ। एउटा विधेयक पनि दर्ता भएन समाचारलाई अन्नपूर्ण पोस्टले आजको मुख्य समाचारको रूपमा छापेको छ। व्यवस्थापिका संसदको हिउँदे अधिवेशन सुरु हुन 3 दिन मात्र बाँकी रहँदा पनि सरकारले एउटै विधेयक दर्ता गराएको छैन। व्यवस्थापिका संसदको हैसियतमा आइतबार संविधान सभाको हिउँदे अधिवेशन सुरु हुँदैछ। राष्ट्रपतीय प्रणाली चाहिन्छ फोरम, खडेरीपछि हिउँ पर्यो, अचम्मका तपस्वी भेटिए सुन्दरी जलमा समाचारलाई पनि सोही पत्रिकाले प्राथमिकताका साथ छापेको छ। सतर्कता केन्द्रलाई प्राविधिक परीक्षणको अनुमति शीर्षकमा कान्तिपुर लेख्छ, राष्ट्रिय सतर्कता केन्द्रले भ्रष्टाचार छानबिनका क्रममा सरकार र निजी क्षेत्रबाट सञ्चालित सबै आयोजनाको प्राविधिक परीक्षण गर्ने अनुमति पाएको छ। परीक्षण गर्दा भ्रष्टाचार भएको पाए केन्द्रले आयोजनाको अनुमति पत्र निलम्बन गर्न पाउनेसम्मको अधिकार रहेको छ। फोरम र राजपाको सुझाव, कफी किसानलाई कोरियाबाट मद्दत समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। नेपालन्यूज.com